नमस्कार। वीरेन्द्रनगर नगरपालिका सुर्खेत शिक्षा युवा तथा खेलकुद शाखाबाट तयार पारिएको रेडियो शिक्षा कक्षा कार्यक्रममा म दुर्गा प्रसाद अधिकारीको तर्फबाट कक्षा 6 का भाइ बहिनीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। विद्यार्थी भाइ बहिनीहरू, आज पनि म नेपाली विषयको पहिलो पाठ गुरु कविताको अभ्यास खण्ड लिएर तपाईहरूको माझ उपस्थित भइ नै सकेको छु। सधैँझैँ आज पनि कपी, कलम र पाठ्यपुस्तक सम्भव भएसम्म लिएर रेडियो नजिक बस्नुहोस् है त। भाइ बहिनीहरू, सबैको हातमा पाठ्यपुस्तक नहुन पनि सक्छ। केही छैन, म बिस्तारै भन्दै जानेछु, एक आपसमा छलफल गर्दै जानेछौँ। तपाईहरू अभ्यास गर्दै जानुहुनेछ। हिजो हामी वा अघिल्लो कक्षामा हामी कवितालाई यति, गति र लय मिलाएर ससुर वाचन गरिसक्यौँ। कवितामा भएका कठिन शब्दहरूको उच्चारण गरिसकेका छौँ। त्यस्ता शब्दहरूले दिने अर्थ बताई तिनलाई सामान्यतया वाक्यमा समेत प्रयोग गर्ने अभ्यास गरि नै सकेका छौँ। अब आज हामी अभ्यास खण्डमा भएका साना साना बोध प्रश्नहरूको उत्तर बन्नेछौँ। शब्दको र अर्थको बीचमा जोडा मिलाउनेछौँ। त्यसै गरी उत्तर लेख्ने प्र्याक्टिस गर्नेछौँ वा थप अभ्यास गर्नेछौँ र शब्दका अर्थ र वाक्यमा समेत प्रयोग गर्न जानेछौँ र त्यसलाई पटक पटक अभ्यास गर्दै जानेछौँ। भाइ बहिनीहरू, अभ्यास खण्डको पहिलो 1 नम्बरमा भनिएको छ, शिक्षकले गुरु कविता वाचन गरेको सुन्नुहोस् र तपाईँ पनि त्यसै गरी वाचन गर्नुहोस्। यहाँ गुरु कविता हामीले अघिल्लो कक्षामा वाचन गरिसकेका छौँ। यसमा भाइ बहिनीहरूले एकचोटि आफै अभ्यास गर्नुहोस् त। हो, सेवास, तपाईहरूले गरेको अभ्यास ठिक छ। हामीले अघिल्लो कक्षामा आफै पनि यसलाई अभ्यास गरेका थियौँ वा कवि देवी नेपालद्वारा यस कवितालाई आफै वाचन गर्नुभएको थियो, त्यो वाचन पनि सुनेका थियौँ। त्यसैले यसमा भाइ बहिनीहरूले नै थप अभ्यास गर्दै जानुहुनेछ र कवितालाई यति, गति र लय मिलाएर ससुर वाचन गर्दै जानुहुनेछ। म अब भाइ बहिनीहरू प्रश्न नम्बर 2 मा प्रवेश गर्न चाहन्छु। यसमा छोटो वा एक वाक्यमा उत्तर आउने प्रश्नहरू छन्। ती प्रश्नहरू म तपाईहरूलाई बिस्तारै भन्दै जानेछु र तपाईहरूले त्यसको उत्तर भन्नुहुनेछ है त। प्रश्न नम्बर क मा दिएको छ, कतिखेर धरतीले जन्मको सार पुरा भयो भन्दछ। ल भन्नुहोस् त, कतिखेर धरतीले जन्मको सार पुरा भयो भन्दछ? स्याबास, हो, तपाईहरूले भनेको सही छ। गुरुमा ज्ञानको ज्योति चम्किलो बनेपछि धरतीले जन्मको सार पुरा भयो भन्दछ। तपाईहरूले भनेको कुरा सही छ। प्रश्न नम्बर ख मा भनेको छ, गुरुले के गरेर धरतीमा उज्यालो छर्छन्? गुरुले के गरेर धरतीमा उज्यालो छर्छन्? ल लेख्नुहोस् है त। हजुरहरूले भन्नुहोस्, भने पनि हुन्छ।
आफू जलेर भए पनि धरतीमा उज्यालो छर्छन्। यसको अर्थ आफू दुःख कष्ट सहेर पनि शिष्यमा ज्ञान छर्छन् भनेको हो है त। ल प्रश्न नम्बर गमा सोधेको छ गुरु के का छाया हुन्? भाइ बहिनीहरू, गुरु के का छाया हुन्? गुरु रविका छाया हुन्, अर्थात् सूर्यका छाया हुन्। यहाँ रवि भन्नाले सूर्यलाई भनेको हो। यसै गरी प्रश्न नम्बर घमा भनेको छ के हुँदा छातीमा हुन्डरी चल्छ? ल भन्नुहोस्, के हुँदा छातीमा हुन्डरी चल्छ? धन्यवाद, तपाईहरूले भनेको सही छ। शिष्य वा चेला दोषी भए गुरुका छातीमा हुन्डरी चल्छ, वा शत्रु भए गुरुका छातीमा हुन्डरी चल्छ। हो, शिष्य दोषी भयो भने वा शिष्यमा शत्रुता जाग्यो भने गुरुको छातीमा हुन्डरी चल्छ, हावाहुरी चल्छ, बतास चल्छ भनेको छ। हामीले कवितामा पहिले पनि भावबोध गर्दा अघिल्लो कक्षामा बताइसकेका छौँ हैन भाइ बहिनीहरू। यसै गरी अब अन्तिम प्रश्न सोधेको छ यात्रीले गुरुलाई किन सम्झनुपर्छ? यात्रीले गुरुलाई किन सम्झनुपर्छ? हो, तपाईहरूले भनेको सही छ। शिष्यमा ज्ञानको ज्योति छरेको हुँदा गुरुलाई सम्झनुपर्छ। जसरी माझी वृद्ध भई ढुङ्गा ढली डुबे पनि यात्रीले सम्झिरहन्छ पछिसम्म, त्यसै गरी शिष्यले वा चेलाले गुरुलाई सम्झिरहनु पर्दछ। स्याबास भाइ बहिनीहरू, तपाईँहरूले दिएका उत्तर सही छन्। अब यसलाई तपाईँहरूले पटक पटक अभ्यास गर्दै जानुभयो भने यी सबै प्रश्नको उत्तर सही अझ राम्रो परिष्कृत गरेर दिन सक्नुहुनेछ। भाइ बहिनीहरू, अब म प्रश्न नम्बर 3मा प्रवेश गर्दछु। तपाईहरूले कविताका श्लोकहरू, प्रत्येक श्लोकहरू सस्वर वाचन गर्न सक्नु भएको छ वा गरिसक्नु भएको छ। अब म यहाँ तपाईहरूलाई एउटा थप अभ्यास गराउने छु। तपाईहरू कापी र कलम तयार बनाएर बस्नुहोस् है त। यहाँ म केही श्लोकका केही शब्दहरू मात्रै, श्लोकमा भएका केही शब्दहरू मात्रै यहाँ भन्ने छु। तपाईहरूले ती श्लोकमा कहाँ खाली ठाउँ भर्नुपर्ने छ, श्लोकलाई पुरा गर्नुपर्ने छ है त। म यहाँ भन्छु, तपाईहरू टिप्नुहोस् है। गुरु हुन् ... निरन्तर। गुरु हुन् ... निरन्तर। श्लोकको दोस्रो पंक्तिमा ... खातिर। तेस्रो पंक्तिमा माझी हो ... र श्लोकको अन्तिम पंक्ति सम्झिनै ... जीवन। ल, श्लोकमा सुरुमा पहिलो पंक्तिमा गुरु हुन् ... निरन्तर। दोस्रो पंक्ति ... खातिर। तेस्रो पंक्ति माझी हो ... र अन्तिम पंक्ति सम्झिनै ... जीवन। यो खाली ठाउँमा के हुन्छ भर्नुहोस् है त। धन्यवाद, तपाईहरूले कविताको पंक्ति पुरा गरिसक्नु भएको छ। ल, अब हेर्नुहोस् है, म भन्छु, तपाईहरू कपीमा हेर्नुहोस् कतिको मिल्यो है। गुरु हुन् कर्मले माझी डुङ्गा तार्छन् निरन्तर।
छोड्दछन् पसिना धारा यात्री उद्धार खातिर। माझी हो वृद्ध भई ढल्छ डुङ्गा डुब्छ कुनै दिन। सम्झिनै पर्छ यात्रीले दियो सुन्दर जीवन। स्याबास, तपाईहरू सबैले मिलाउनु भएको छ। यसै गरी प्रत्येक पङ्क्तिलाई वा पङ्क्तिबद्ध श्लोकहरूलाई अध्ययन गर्दै गयौँ भने हामी सबै कवितालाई पूर्ण रूपमा नहेरिकन पनि सस्रो वाचन गर्न सक्छौँ। भाइ बहिनीहरूले सबै सक्नुहुन्छ, अभ्यास गर्दै जानुहोला। अब यहाँ उत्तर लेख्न भनेको छ। भाइ बहिनीहरूले केही प्रश्नहरू म टिपाउँछु, त्यसको उत्तर लेखेर अर्को कक्षामा ल्याउनुहुनेछ। म यहाँ भाइ बहिनीहरूलाई प्रश्न टिपाउँछु। तयार हुनुभयो? प्रश्न नम्बर 1, गुरुको ज्ञान शिष्यमा सर्न थालेपछि के हुन्छ? गुरुको ज्ञान शिष्यमा सर्न थालेपछि के हुन्छ? प्रश्न नम्बर 2, गुरुले जलेर र गलेर के गर्छन्? गुरुले जलेर र गलेर के गर्छन्? किन गुरु र शिष्य बीच असल सम्बन्ध हुनुपर्छ? किन गुरु र शिष्य बीच असल सम्बन्ध हुनुपर्छ? अर्को प्रश्नमा मानव कसरी बन्न सक्छ? मानव कसरी बन्न सक्छ? अर्को प्रश्न, गुरुले शिष्यका लागि के गर्छन्? गुरुले शिष्यका लागि के गर्छन्? र अन्तिम प्रश्न छ, उजाड भूमिमा आई फूल रोप्छन् निरन्तर भन्नुको अर्थ के हो? उजाड भूमिमा आई फूल रोप्छन् निरन्तर भन्नुको अर्थ के हो? ल भाइ बहिनीहरू, यी 5वटा 6वटा जति प्रश्नहरू टिपिसक्नु भएको छ तपाईँहरूले। अब यी प्रश्नको उत्तर घरमै सुरक्षित रूपमा बसेर पटक पटक लेख्ने अभ्यास गर्नुहोला। हामी तपाईँहरूले नजानेमा फेरि अर्को कक्षामा यसको उत्तरसहित आउने नै छौँ। अब म भाइ बहिनीहरू अगाडि बढ्न चाहन्छु। यहाँ तपाईहरूले कवितामा भएका कठिन शब्दहरूको अर्थ बुझिसक्नु भएको छ। यहाँभन्दा अघिल्ला कक्षामा हामीले छलफल गरिसकेका छौँ। तिनै शब्द र अर्थका बीचमा जोडा मिलाउने काम छ। त्यसका लागि कपी र कलम लिएर तयार हुनुहोस् है त। हामी यहीँ अहिले नै अभ्यास गर्नेछौँ। भाइ बहिनीहरू, यहाँ बायाँतिर शब्द र दायाँतिर अर्थ राखिएको छ। म बिस्तारै ती शब्दलाई कर्मसँग भन्दै जानेछु, त्यसपछि अर्थलाई कर्मसँग भन्दै जानेछु। तपाईँहरू टिप्दै जानुहोस् र त्यसको जोडा मिलाउने अभ्यास गर्नुहोस् है त। शब्द कर्मसँग टिप्दै जानुहोस् माथिदेखि तलसम्म। तेज, तेज। 2 नम्बरमा गुरु, गुरु। 3 नम्बरमा शिष्य, शिष्य। 4 नम्बरमा स्नेह र 5औं नम्बरमा नेत्र। अब दायाँतिर अर्थ लेख्दै जानुहोस् है। 1 मा चमक, 2 मा माया, 3 मा शिक्षक, 4 मा आँखा, 5 मा चेलो र 6 मा वृद्ध। ल, शब्दहरू तेज, गुरु, शिष्य, स्नेह, नेत्र। अर्थमा चमक, माया, शिक्षक, आँखा, चेलो, वृद्ध। ल, एकचोटि जोडा मिलाएर हेर्नुहोस् त।
धन्यवाद। भाइ बहिनीहरू, तपाईँहरूले मिलाउनु भएको जोडा सही छ वा शब्द र अर्थका बीचमा सही जोडा मिलाउनु भएको छ। यहाँ तेजको अर्थ चमक, गुरुको अर्थ शिक्षक, शिष्यको अर्थ चेलो, स्नेहको अर्थ माया र नेत्रको अर्थ आँखा हुन्छ। तपाईहरूले पनि सही मिलाउनु भएको छ। भाइ बहिनीहरू, यसै गरी तपाईहरूले कवितामा भएका कठिन शब्दहरू र ती अर्थहरूको ख्याल गर्नुभयो भने यस्ता खालका जोडा मिलाउने, शब्द र अर्थका बीचमा जोडा मिलाउने प्रशस्त अभ्यासहरू सही तरिकाले मिलाउन सक्नुहुनेछ। अब हामी कवितामा भएका यस्तै समान अर्थ दिने अन्य शब्दहरूका बीचमा पनि छलफल गर्न सक्छौँ। भाइ बहिनीहरूले कवितामा भएका प्रत्येक शब्दहरूलाई सङ्केत दिँदै, चिन्ह लगाउँदै त्यसले दिने अर्थ खोज्न सक्नुहुनेछ। कविताको अन्तिममा त्यस्ता शब्दहरू राखिएको छ, केही शब्दहरू र तिनको अर्थ पनि राखिएको छ। ती शब्द र अर्थलाई समेत हेरेर गर्न सक्नुहुनेछ, पटक पटक अभ्यास गर्न सक्नुहुनेछ। भाइ बहिनीहरू, अब यसै गरी हामी कविताको यो अभ्यास खण्डभित्र रहेको 6औं नम्बरमा व्याख्या गर भनेको छ। यो पनि भाइ बहिनीहरूले अभ्यास गर्नुहुनेछ। मैले यसलाई, भाइ बहिनीहरू, अब मैले यसलाई भने तपाईँहरू टिप्नुहोस् है। उनी हुन् रविका छाया, उज्यालो नित्य छर्दछन्, मान्छे मानवका लागि वन मानव भन्दछन्। फेरि दोहोऱ्याएँ। उनी हुन् रविका छाया, उज्यालो नित्य छर्दछन्, मान्छे मानवका लागि वन मानव भन्दछन्। टिप्नुभयो। यसलाई व्याख्या गर्ने अभ्यास गर्नुहोला। हामी तपाईँहरूले गरेको व्याख्यालाई अर्को कक्षामा हेर्नेछौँ। त्यसपछि त्यसको थप अभ्यास गर्नेछौँ। भाइ बहिनीहरू, अब म यहाँ वाक्यमा प्रयोग गर्न वा वाक्यमा प्रयोग गर्नका लागि केही शब्दहरू दिएको छ। ती शब्दहरूलाई तपाईँहरूको बीच पस्कन गइरहेको छु। त्यसको अभ्यास गर्नुहुनेछ तपाईँहरूले र थप हामीले यहाँ सहजीकरण गर्नेछौँ र यसलाई सबै वाक्यहरूलाई वाक्य बनाएर हेर्नेछौँ। यहाँ म केही शब्दहरू दिन्छु तपाईँहरूलाई। ती शब्दहरूलाई वाक्यमा प्रयोग गर्नुहोस् है त। जन्म, त्याग, मट्टी, छाया, उजाड, चोट, ढुङ्गा। टिप्नुभयो। जन्म, त्याग, मट्टी, छाया, उजाड, चोट, ढुङ्गा, डुङ्गा र माझ। र यिनलाई एकचोटि दुईवटा शब्दको मात्र वाक्य बनाएर हेर्नुहोस् त। जन्म र त्याग शब्दको वाक्य बनाएर हेर्नुहोस् त। सक्नुहुन्छ भने सबै वाक्यहरू बनाउनुहोस्, नभए नि दुईवटा शब्दको वाक्य बनाएर हेर्नुहोस् त। धन्यवाद। अब तपाईँहरूले बनाएका वाक्यहरू कतिको सही छन् म एकचोटि सरस्वती यहाँ भन्छु, तपाईँहरू हेर्नुहोस् है। जन्म। जन्मलाई यसरी वाक्यमा प्रयोग गर्न सकिन्छ। गुरुमा ज्ञानको ज्योति चम्किएपछि धरतीले जन्मको सार पूर्ण भयो भन्दछ। अर्थात् यसलाई सामान्य रूपमा असल मानिसको जन्म देश निर्माणका लागि भएको हुन्छ भनेर पनि बनाउन सकिन्छ। वा मेरो जन्म
मितिमा भएको वा तपाईँको जन्म कहिले भएको त्यो मिति पनि राख्न सक्नुहुन्छ। यहाँ सामान्यभन्दा सामान्य वाक्य पनि बनाउन सकिन्छ, तर अर्थ खुल्ने गरी बनाउनु पर्दछ। यसै गरी त्यागलाई गुरुले ज्ञान आर्जनका लागि लोभ लालच त्याग गरेर हर रात खटिन्छन् हो। हामीले अर्को वाक्य पनि बनाउन सक्छौँ यसलाई। खराब आचरण त्याग गर्नाले मानिस ज्ञानी बन्न सक्दछ। यसै गरी मट्टीलाई जसरी मट्टी गलाएर मूर्तिकारले मूर्ति निर्माण गर्न सक्दछ, त्यसरी नै गुरुले पनि आफू जलेर भए पनि शिष्यमा ज्ञान छर्दछन् भनेको छ। यसरी जसरी पनि हामीले सामान्यभन्दा सामान्य वाक्य पनि निर्माण गर्न सक्दछौँ। यसै गरी छायामा सूर्यको छायामा शीतलता पाइन्छ बनाएर पनि बनाउन सक्नुहुन्छ तपाईँले। यसै गरी उजाडलाई गुरुले उजाड भूमिमा पनि ज्ञान छर्छन् वा उजाड भूमिमा कुनै प्रकारका वनस्पतिहरू हुँदैनन् भनेर पनि बनाउन सक्नुहुन्छ तपाईँहरू। यसै गरी डुङ्गा माझीले निरन्तर डुङ्गा खियाइरहन्छ, यो पनि बनाउन सक्छौँ हामी। यसै गरी माझ गुरुको माझ शिष्य झुक्नु पर्दछ वा अर्को वाक्य पनि बनाउन सक्छौँ, हाम्रो माझमा रेडियो छ। यस्ता खालका विभिन्न खालका वाक्यहरू निर्माण गरेर हामी शब्दलाई थप अर्थ प्रदान गर्न सक्दछौँ। भाइ बहिनीहरू, यसरी हामी हरेक शब्दहरूको वाक्य निर्माण गरेर तिनलाई सही तरिकाले अगाडि बढाउन पनि सक्दछौँ। प्यारा भाइ बहिनीहरू, अब आज हामी यो अभ्यास खण्डका 1 देखि 7औं नम्बरसम्मका प्रश्नहरू, 8औं नम्बरसम्मका प्रश्नहरूको उत्तर हल गरिसकेका छौँ। तपाईँहरूले 2वटा प्रश्नको उत्तर घरमै बसेर लेख्ने प्रयास गर्नुहोला। मैले अघि नै तपाईँहरूलाई टिपाइसकेको छु। उत्तर लेख्ने 6वटा प्रश्न र एउटा व्याख्या गर्ने प्रश्न टिपाइसकेको छु। ती प्रश्नहरूलाई घरमा बसेर अभ्यास गर्नुहोला र नआएमा फेरि पनि त्यसको हामीले छलफल गर्नेछौँ र छलफलको माध्यमबाट थप प्रष्ट हुने नै छौँ। यसरी हामीले कवितामा भएका प्रश्न, शब्दका अर्थ, वाक्यमा प्रयोग गर्ने, कविताका पङ्क्ति पुरा गर्ने काम गरिसकेका छौँ र यसलाई थप अभ्यास गर्दै भाइ बहिनीहरू जानुहुनेछ। हुन्छ त भाइ बहिनीहरू, आजको कक्षा यतिमै सकिन्छ। सम्पूर्ण भाइ बहिनीहरूलाई आजको कक्षालाई सक्रियतापूर्वक सुनिदिनु भएकोमा धन्यवाद दिन चाहन्छु। आगामी अर्को चरणको कक्षामा सबै साथीहरूलाई सहित रेडियो शिक्षा कक्षामा उपस्थित हुने सूचना गर्नुहुनेछ भन्दै अहिलेलाई बिदा हुन्छु। धन्यवाद।